Beginner plus multi talent man chai khatne sare good luck bhai अर्को सबै अभियान अन्तर्गत भएको काम सबै दाताजीहरूले यसरी सहयोग गर्नुहुन्छ भएन भएन यी हामीलाई शुद्ध अब यी होइन अनि श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद काम हेरिराख्नु हुँदो रहेछ कि हजुर अनि माया लाग्छ अरे बिचरा बिहानदेखि बेलुका खट्नुहुन्छ यो उहाँको आफ्नो मनले उहाँलाई दिएको है यो चाहिँ यहाँ खर्च गर्नु नपाई यहाँ चाहिँ भाइलाई यसो पेट्रोल हान्ने खाजा खाने मेरो बोजू पछि ल्याउँछु आज चाहिँ उहाँले पठाउनु भएको बोजूको नाम के पो भन्नुभयो गोपे हुन्छ यो तपाईँलाई हङकङबाट मेरो एमुना साथी भोलि ह्याप्पी भ्यालेन्टाइन डेको यो गिफ्ट चाहिँ साह्रै काम गर्नुहुन्छ अरे यहाँ बहिनीहरू यो हङकङबाट आएको छ बहिनी सायद उहाँहरूलाई चिन्नुहुन्छ होला नयाँलाई चिन्नुहुन्न तपाईँले पाउनु भएको छ पाएपछि धन्यवाद सबैको काम है काम गर्न सक्दिनँ यमुना दिदीलाई पनि धेरै धेरै धन्यवाद अब समग्र उहाँले दिनुहुन्छ होला धन्यवाद नमस्ते नमस्ते स्पेसली यो गार्डन बनाउनु दिनरात खट्नुहुने हाम्रो रामप्रसाद साथीलाई मुरी मुरी धन्यवाद फेरि महिलाहरू नरिसाउनुहोस् महिलाहरू पनि धेरै उहाँहरूको ठुलो उयो छ देन छ सम्पूर्ण उहाँहरूको मात्रै धेरै सम्पूर्ण श्रम गर्नेहरूको पनि देन छ स्पेसली हाम्रो हाम्रो यो के आएको हो फेरि जङ्गलमा धेरै हात्ती आएर कि यहाँ यसो दाइलाई पक्रिनु म त रामप्रसादलाई होइन एउटा मल्टी ट्यालेन्ट मान्छे भन्छु हो रियल्ली म मेरो व्यक्तिगत विचार भनेको उहाँ डिजाइनर पनि र सँगसँगै उहाँ श्रम पनि गर्नुहुन्छ यति श्रम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म यो भन्दा एसएनएस पार्क भन्दा होस् यहाँ भन्दा मैले बिहानदेखि देख्छु डिजाइनर प्लस मल्टी ट्यालेन्ट मान्छे खट्ने साह्रै के भन्नु अब मसँग त शब्दै छैन होइन दादाजीहरूले यति सहयोग गर्नु भएको छ होइन त्यो धन्यवाद भन्दा पनि धेरै होइन अब उत्कृष्ट शब्दहरूकोले चाहिँ म उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु किनभने धानमा जति पनि यो कामहरू भइरहेछ होइन अर्को सबै अभियान अन्तर्गत भएको काम सबै दाताजीहरूले यसरी सहयोग गर्नुहुन्छ भएन भएन यी हामीलाई शुद्ध अब यी होइन यसो मिल्दैन है चाहिँ के भन्छ यो दक्षिणा स्वरूप दिइराख्नु भएको छ अनि अब यो खासमा अब यो एक्सपेक्टेसन त होइन हाम्रो तर अब उहाँहरूले चाहिँ अब हाम्रो काम मन पराएर होइन यता गार्डनको लागि हरेक चिजको लागि फाल्टे दिनुभएको छ र हामी पर्सनली थुप्रैजनालाई विद्यार्थीहरूलाई हामी सबैलाई धेरै यस्ता गिफ्टहरू धेरै आउनु थालेको छ होइन अनि खुसी लाग्छ क्या अनि यसले पनि एउटा के हुन्छ भने अझै धेरै काम गर्नु मन लाग्छ होइन सकेसम्म धेरै काम गरौँ हर्का सन्तजीको पालोमा धेरै कामहरू होस् होइन उत्कृष्ट कामहरू होस् उहाँको गरेको हरेक कामलाई चाहिँ अहिलेसम्म त राम्रै काम भइरहेको छ राम्रो काम हरेक राम्रो कामलाई सधैँभरि साथ दिइरहन पाउँ होइन जस्तो लाग्छ अहिलेसम्म जे जति भएको छन् ती धानलाई पक्कै पनि घाटा नहुने कामहरू भइरहेछ त्यो भएको कारणले अब बजुको अब नाम त थाहा भएन होइन बजुलाई ए बेन्द्र लिम्बु लु लु बेन्द्र लिम्बु बजुलाई चाहिँ यहाँ सेवारो भन्न चाहन्छु होइन यो एचडिपी रोज गार्डनको ए नेयोङ पनि हो ल इन्द्र
बिन्द्रा नेयोङ हजुरलाई धेरै धेरै धन्यवाद छ हैन मलाई यसरी हात्तीहरु हैन त्यो नयाँ कटकटे दिए हात्तीहरु कति वटा छन् हो पाँचवटा रहेछ पाँचवटा हात्ती पनि बाटो चोरी हुन्छ होला पाँचवटा हात्ती छन् हैन यसरी हैन हाम्रो भाइलाई यसरी अनि विशेष अब यसको एउटा पुलको काममा एउटा माध्यम चाहिँ हाम्रो कमला दिदी हैन धेरै अगाडिदेखि हुनुहुन्छ हैन अगाडि पनि भानुचोक सरसभाको लागि पनि झाडुहरू कति होइन ल्याएर दिनुभयो पैसा पनि दिनुभयो होइन खाना पनि राख्नुहुन्छ होइन र त हामी चाहिँ यो मानेमा अलिकति लक्की नै छौँ क्या हामीलाई हरेक धनामी जनताले देश विदेशबाट नेपाली भाषीहरूले सहयोग गरिराख्नु भएको छ होइन त्यो भएर दुई चारजनाहरूले यसो गीत गाउँदैमा हामीलाई केही समस्या छ होइन नगाइदिएछ राम्रो हुन्थ्यो भन्ने हो होइन त्यसमा हामीलाई दुःख छैन अझ हामीलाई त यी त्योभन्दा बढी चाहिँ देश विदेशबाट हामीलाई चाहिँ होइन सहयोग गर्छ ऊर्जा दिइराख्नु भएको छ यसले नै हामीलाई काफी छ अब त्यो भएको कारणले गर्दाखेरि राम्रो कामको लागि चाहिँ सपोर्ट गरौँ भन्ने हो होइन सबैले अब त्यो गर्न सकिँदैन भने पनि ठिकै छ होइन हामी गरिरहेको छौँ हाम्रो अभियान रोकिँदैन हामी हरेक हिसाबले सहयोग गरिरहेको छौँ होइन दिदीहरूले आफ्नै तरिकाले सहयोग गरेको छ हामी आफ्नै तरिकाले होइन दादाहरूले विदेशमा बसेर आर्थिक सहयोग गरिराख्नु भएको छ यो सबै एउटा टिम बनिरहेको छ होइन त्यो कारणले गर्दा यो चाहिँ रिजल्ट आयो नि हिजो दुई महिना अगाडिसम्म सायद राजेश साक्के भ्लगमा हेर्न सक्नुहुन्छ होला दुई महिना अगाडिसम्म कस्तो थियो ठाउँ होइन बिफोर आफ्टरको हालेर रहेछ होइन फोटो त्यसले नै प्रष्ट हुन्छ क्या हिजो यहाँ के थियो आज के हुँदैछ होइन यो त बगर हो नि पुरै बगर हो होइन यस्तो ठाउँमा यत्तिको बनाउनु यो भयङ्कर फेरि हामीले भने होइन फेरि विदेशतिर त मिलियन डलरको होइन प्रोजेक्टहरू हुन्छन् यता फन्ड क्यान्सल कति हो कति कस्ता कस्ता हुन्छ र पनि त्यहाँ बसेर त्यस्तो चिज हेर्नुहुने हाम्रो दादाजीहरूले यो यतिको यसो बगरलाई यसो टालटुल गरेको कति खुसी हुनुहुन्छ क्या म हिजो म त एक बजीसम्म कमेन्ट हेर्दै बसेँ है सबैले अब भाउ स्याबास भन्नुभएको छ है तर यसो सोच्छु फेरि योभन्दा खतरा त दुबईमा छ हङकङमा छ होइन युकेमा छ अमेरिकामा छ अस्ट्रेलियामा छ र पनि यति गर्दाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ क्या त्यो खुसी नै हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हो होइन र बिन्द्रा नेङ बजुलाई सेवारो भन्दै होइन यो सहयोग गरिदिनुमा धेरै धेरै धन्यवाद छ र भर्खरै यति बेला यमुना राई भन्नुभयो होइन यमुना लिम्बू उहाँले चाहिँ उहाँ दिदी नै हुनुहुन्छ होला सायद होइन उहाँले चाहिँ उहाँहरूलाई भने चाहिँ दुईजना दिदी अनि अर्को एकजना दिदी तिनजनालाई चाहिँ यो साडी होइन त यो रोज गार्डन भ्यालेन्टाइनको उद्घाटन र यो ह्याप्पी भ्यालेन्टाइन पनि ठ्याक्कै त्यही दिन परेको कारणले गर्दाखेरि मनाउनको लागि दिनुभएको छैन तपाईँलाई कस्तो लाग्यो आज अहिलेसम्म पाउनु भएको थियो दिन यस्तो खालको सरप्राइजहरू यस्तो हिजो र आज दुई दिन सरासर भयो है हिजो टोपी पाउनु भयो टोपी पायो आज साडी पायो एकदमै सरप्राइज भयो होइन भाग्यमानी हुँदो रहेछ एकदमै खुसी लागिरहेछ भाइ यस्तो खालको एउटा धेरै धेरै धन्यवाद भित्रै हृदयदेखि नै धेरै धेरै धन्यवाद छ अनि अब के गर्नु अब यहाँनिर हाम्रो सुरुमा त होइन हर्क साम्पाङ मेयरजीको अभियान सबैले राम्रो लागिरहेछ राम्रो मानिरहेछ हामी पनि उहाँको पछि पछि अभियानको पछि पछि लागिरहेका छौँ होइन सबैजना लागि परिराख्नु भएको छ र अझै पनि यसरी नै अभियानहरू राम्रो राम्रो चलिरहोस् भन्ने आशावादी छौँ होइन अनि अब जुन यो अभियानहरू राम्रो भएको कारणले नै होइन र तपाईँहरू युट्युबर भाइहरूको कारणले नै हामीलाई यहाँनिर चिनिमा पुगेकोमा एकदमै आभारी छु खुसी छु होइन यसरी नै चिनिन पाऊँ सधैँभरि बाँचिन्जेल हाम्रो स्वास्थ्यले साथ दिइन्जेल अनि श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी विभिन्न किसिमका पुरस्कारहरू होइन साडी भयो टोपी भयो पैसा भयो धेरैजनाले नै पैसाहरू पनि दिइराख्नु भएको छ यसरी दाता दिदी
भाइ दाजु बहिनीहरुलाई पनि धेरै धेरै धन्यवाद छ अझै पनि यसरी नै आइराखोस् हामीले त दिन लिने बानी भयौं हैन दिइरहनेले पनि अब दिइरहोस् भन्ने आशा हुन्छ त्यही भएर अब सुरुबाट नै दिने चलन नभएको भए आश पनि हुँदैन थियो होला हैन अब दिइरहने बानी भएपछि लिइरहने बानी भएपछि हात खाली हुँदाखेरि त अब ला अब कहिले दिन्छ होला नि कसले नि भन्ने हुन्छ अनि त्यसरी म चाहिँ भन्छु हैन उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ जुन चिजहरू उहाँहरूले प्रदान गरिराख्नु भएको छ आफ्नो आफ्नो स्वेच्छाले हामीले पनि अब लिइरहेका छौँ हामी पनि एकदमै खुसी छौँ हामीलाई यो जुन ठाउँमा जुन एरियामा काम गरिरहेका छौँ त्यो एरियामा काम गर्नलाई हौसला बढाइदिइरहनु भएको छ अझ हामीलाई जोस जागर चल्छ गर्नेछौँ भन्ने चाहिँ भन्न चाहनुहुन्छ जस्तो अब समला दिदी यो खालको दिन पनि कुनै दिन आउँछ होला भन्ने तपाईँले सोच्नु भएको थियो पहिला सोचेको थिएन भाइ यस्तो दिन आउँछ भने सोचेको थिइनँ होइन यसरी उहाँहरूले अब उहाँले अब विशेष उहाँ कमला दिदीबाट नै आएको उहाँलाई धन्यवाद दिन्छु होइन अनि हाम्रो यमुना म्यामलाई पनि धेरै धन्यवाद उहाँले अब भोलिको लागि गिफ्ट पठाइदिनु भएछ होइन साडी तर पनि म पनि त्यस्तो बोलिहालेन भाइ फेरि नसोधी सर र बोलिहाल्छु म त बोल्नु न ठिक छ अत्यन्तै राम्रो साडी उहाँले पठाइदिनु भएको छ चट्टसँगले भोलि लगाएर आउनुहुनेछ यो साडीमा तपाईँलाई भोलि सजिएको हामी हेर्न चाहन्छौँ होइन अनि हाम्रो कमला दिदी हुनुहुन्छ होइन के भनेर उहाँहरूलाई चाहिँ यो चाहिँ यो चिज चाहिँ दिनु है भनेर भन्नुभयो उहाँले खास यस्तो उहाँले पनि पहिले पहिले आउनुहुन्थ्यो यहाँनिर अनि अलिअलि यसो यहाँको बारेमा उसलाई उहाँलाई पनि म एकदमै इन्ट्रेस्ट लागेको थियो उहाँ चाहिँ बिजी भएर हङकङ गइहाल्नु भयो अनि उहाँ बहिनीहरूलाई चिन्नुहुँदो रहेछ अनि लु यस्तो यस्तो प्रोग्राम छ अस्ति यहीँ हुनुहुन्थ्यो नि उहाँ त आएर फेरि अहिले उहाँहरूको नानीको त्यो आइडेन्टिटी कार्डको लागि नभए भोलि आउने थियो इमिडिएटली जानु पऱ्यो पहाड माथि त्यो राजा रानी मुना बुदुकमा जानुभयो अनि भ्यालेन्टाइन डे अगाडि नै दिनुपर्छ हौ कमला लगिदेऊ भनेर अनि मैले चाहिँ उहाँहरूलाई ल्याइदिएको होइन उहाँले चाहिँ उहाँ बहिनीहरूलाई चिन्नुहुँदो रहेछ हजुर बहिनीहरूलाई पहिले चिनेको कारणले चिनेकोलाई चाहिँ दिनुभयो अफसोस तिनवटा ए तिनवटा अनि फेरि मलाई पनि दिनुभएको छ चारवटा तपाईँलाई पनि हो मलाई पनि भोलि त्यही लाउने कमला दिदीलाई कस्तो देखिएला नि भोलि त्यो साडी हामी बुढी मान्छेलाई चाहिँ यसो उहाँले दिदी भन्नु कि यमुना म्यामले चाहिँ कि भाइ पहिला कोकामा पनि पाइपको लागि के अरे त्यो सोमा पनि उहाँले एक दुई पाइपको पैसा पनि दिनुभएको थियो डोनेसन दिइरहनु भएकै थियो कि तर अहिले उहाँ हङकङ जानु भएर फेरि आउनुभएछ साडी लिएर आइदिनु भयो यो सँगसँगै हाम्रो राम भाइलाई पर्सनली 5,000 पनि चिया खाने पैसा चाहिँ मेरो बोजूले दिनुभएको छ अनि अर्को कुरा के भन्दाखेरि मैले चाहिँ जहिले पनि यहाँ दिदीले खाता खोजेर मलाई चाहिँ यहाँ काम गर्नुहुने बहिनीहरू होइन बिचरा बिहानै आउनुहुन्छ राम भाइहरू तपाईँहरू सबैलाई नै म के भन्न चाहन्छु भने बाहिर हुनेलाई खटिरहेछ नि त्यहाँ लु दिनु पर्यो चाहिँ भन्नु छोड्दिनँ है फेरि म त जोगी भइसकेको छु कि अनि ल्याऊ यहाँ भन्नु हाम्रो गङ्गामा आइजु जस्तै तपाईँलाई पनि दिउँदिउँ नै लागिरहेको छ होइन एकदम दिनु मलाई लाग्छ म खुवाउँछु खुवाउँदा पुगेन भने मेरो गोजीबाट ल्याउँछु फेरि मासु भात यो शनिबार मेरो मार्फतबाट मैले नै यता अब साथीभाइ बटुलेर लु यो गर्नुपर्छ भनेर कन्भिन्स गराएर म फेरि यो शनिबार पनि हाम्रो तल सर्दो खोला होइन त्यो सिफ्टी के भन्छ त्यसलाई रिजर्भ ट्याङ्कीको लागि खानाको व्यवस्था छ अनि हाम्रो राम भाइको लागि पनि बोजूले हेरिराख्नु भएको छ उहाँलाई पनि आफ्नो पर्सनली पठाएको छ म यो काम गरिरहेको छु अब हाम्रो टिमहरू थुप्रै आउँदैछ है म ल्याउँदैछु है लस्कर लाएर यो खान्छ फेरि अर्कोचोटि पनि मेरैबाट हुन्छ होला फेरि मेरैबाट हुन्छ होला कन्टिन्यू किनभने मलाई चाहिँ भोको मान्छे माया लाग्छ उनीहरूलाई एकदम दिनु मन लाग्छ यो मलाई के अरे आफै मनबाट आएको भोको भने नभएर त होइन त्यहाँ होटेल पनि छैन केही पनि छैन बिचरा काम सघाउँछ काम गरिरहन्छ कता पैसा लाग्यो नि त्यहाँ केही छैन ढुङ्गा माटो बलौटा मात्रै छ अनि पकाएर दिनु चाहिँ मलाई राम्रो लाग्छ होइन भाइलाई पनि धेरै धेरै धन्यवाद
हाम्रो भाइलाई हैन अनि त्यहाँबाट यसरी तपाईले गर्दिनु भएर अस्ति कति जनाले यहाँ पठाइसक्यो त पैसा हैन अति यताउति ल्याइराछ अस्ति राम भाइलाई पनि भक्खरै दिएको है तपाई हुनुहुन्न त्यो हैन त्यो चाहिँ यो दिदी बहिनीको टिमलाई अनि त्यहाँबाट अलिअलि गरिरहेछु अब यहाँ तुरुन्तै फेरि माथि गेटमा चाहिँ मेरो छवटा कुर्सी हाम्रो रोजन भाइको यो माथि उसमा गमला तिनवटा चारवटा जस्तो भइसकेको छ त्यसरी काम घरमै बसेर पनि म गरिरहेको छु हाम्रो धरान मेरो अर्को सन्तानको जिउको अभियन्तामा होइन उहाँको कामलाई एकदम सबै भएर सपोर्ट गरौँ हाम्रो धरान हाम्रो देश सबैजना उहाँ पोखराबाट पनि आउनुभएको रहेछ है हेल्प गरिरहेछ लु सबै सबैबाट भएर सहयोग गर्नुपर्छ लु हस् त हस् हस् धेरै धेरै धन्यवाद हस् हस्